एन्ड देन क्यानबेरा आइसकेपछि चाहिँ आइकियामा वेयरहाउस क्लिनिङको काम पाएँ एन्ड आई वाज सक्ड किनभने सिडनी हुँदाखेरि क्यासमा यो दिइन्थ्यो होइन त्यो जेनरली हो क्यासमा दिँदाखेरि अब यस्तै $13 $14 पर आवर हुन्थ्यो भने वेन आई केम टु क्यानबेरा एन्ड वेन्ट इन टु प्रपर ट्याक्सको जबमा चाहिँ आई टु गेट $27-28 अनि क्लिनिङमा पनि यत्रो पैसा दिँदो रहेछ है भन्ने त्यतिखेर रियलाइज भएको थियो कि मलाई सो द्याट वाज माई फर्स्ट जब क्यानबेरा आइसकेपछि चाहिँ अनि त्यसपछि पनि अब उलिज कहिले अनि कोल्स चेन्ज भइरहेको थियो जसले बढी पैसा दिन्छ स्टुडेन्ट थिएँ स्टुडेन्टमा वी निड मनी जसले बढी पैसा दिन्छ त्यतातिर जान्थेँ म एन्ड देन वान आई गट अपर्च्युनिटी इन हल्दी त्यसपछि चाहिँ मेरो प्रमोसन मेरो ग्रोथ भयो